नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम कोरोना भाइरस अपडेटमा म भूपाल रिटेल। सबैभन्दा पहिला विश्वभरका अपडेटबाट जानकारी दिउँ। विश्वभरका 213 मुलुकमा अहिलेसम्म कोरोना भाइरसबाट 55,17,000 हाराहारी मानिसहरू सङ्क्रमित भएका छन्। त्यसमध्ये 3,53,000को मृत्यु भएको छ। नेपालमा आज एकै दिन सर्वाधिक भेटिएको यो अहिलेसम्मकै नेपालमा धेरै हो। 114 जना सङ्क्रमित थपिएका छन् र नेपालमा सङ्क्रमितको सङ्ख्या 886 पुगेको छ र त्यसमध्ये 679 को उपचार भइरहेको छ भने 183 जना निको भएर घर फर्किएका छन्। र कोरोना भाइरस क्राइसिस म्यानेजमेन्ट कमिटीले अरू 2-3 महिना यो जुन जुलाईसम्मै नेपालमा सङ्क्रमण फैलन सक्ने आकलन गरेको छ र प्रक्षेपणहरू यसरी भएका छन् कि नेपालमा 5,000 जतिसम्म सङ्क्रमितहरू थपिन सक्छन्। यो सरकारले दिएको जानकारी हो र आजको कार्यक्रममा हामी कोरोना भाइरस सम्बन्धीको यति मात्रै अपडेट दिएर यसले अर्थतन्त्रमा पारेको इम्प्याक्टका विषयमा अलिकति बढी मेन ढङ्गले संवाद गर्ने प्रयत्न गर्नेछौँ। यस कारण पनि कि हामी आगामी वर्षको बजेट सार्वजनिक गर्ने दिनको सन्निकटमा छौँ, पूर्व सन्ध्यामा छौँ। सरकारले संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते अर्थात् भोलि आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्दैछ र यो बजेटमा उद्योगी व्यवसायीहरूले जो देशको अर्थतन्त्र चलायमान गराउने एउटा खम्बा हुन्, उनीहरूले यो अर्थतन्त्रलाई चलायमान गराउनका लागि के कस्तो फिडब्याक दिएका छन्, कस्ता विषयहरू बजेट मार्फत समेटिनुपर्छ ताकि नेपालको अर्थतन्त्र र पनि चलायमान हुन सक्छ। यसकारण कि नेपालको खासमा करिब 30 बिलियन अमेरिकी डलर हाराहारीको जीडीपी रहेको नेपालको अर्थतन्त्र सरकारले ग्रोथ रेट 8.5% आर्थिक वृद्धि दर 8.5% पुग्ने प्रक्षेपण गरेको थियो, जबकि अघिल्लो आर्थिक वर्षमा 7.1% को ग्रोथ रेट आर्थिक वृद्धि दर थियो। त्यो अब घट्दै क्रमशः 2.3% मा आइपुग्ने सरकारले आर्थिक प्रक्षेपण हिजै मात्र संसदमा प्रस्तुत गरेको आर्थिक सर्वेक्षणमा जनाएको छ। र कोरोना भाइरसको महामारीका कारण अरू 16.6% जनसङ्ख्या गरिबीको रेखामुनि धकेलिन सक्ने सरकारले प्रक्षेपण गरेको छ भने सार्वजनिक ऋण यो अवधिमा 11 खर्ब 47 अर्ब 80 करोड पुगेर प्रति व्यक्ति 39,000 रुपैयाँसम्म पुगेको अवस्था छ। यी सूचकहरूले त्यति गतिलो सङ्केत देखिँदैन। अर्थतन्त्रलाई चलायमान बनाउन, बलियो बनाउन हामीले थेगिराख्नका लागि के गर्नु पर्ला, उद्योगी व्यापारीहरूको यसमा भूमिका के छ, उनीहरूको अपेक्षा के छन् आदि इत्यादि विषयलाई जोडेर आज म संवाद गर्नेछु। मसँग हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष किशोर प्रधान। स्वागत छ यहाँलाई। नमस्कार। आराम हुनुहुन्छ? आराम। पृष्ठभूमि मैले निकै बताएँ। सबैभन्दा पहिला तपाईँहरूको चैत 28 मै हुनुपर्ने थियो महाधिवेशन, यो अहिलेसम्म गर्नु भएन, किन यो ड्रिल गरेको त्यहाँबाट सुरु गरौँ त, अनि त्यसपछि त्यता जाउँ ल प्लिज। हुन्छ। अब यो सबभन्दा पहिले त तपाईँले प्रश्न गर्नुभयो नेपाल उद्योग वाणिज्य महासङ्घको महाधिवेशन किन भएन भन्ने कुरा। महाधिवेशन किन भएन भन्ने कुरा सायद सम्पूर्ण नेपाली जनतालाई थाहा भइसकेको छ। यस्तो अवस्थामा सरकारले लकडाउन गरेको अवस्था र भिडभाड नगर्ने र एकअर्कासँग दूरी डिस्टेन्स कायम गर्ने र त्योभन्दा पनि घरमै बसेर चाहिँ सम्पूर्ण क्रियाकलाप गर्ने र आफूलाई स्वस्थ राख्ने र चाहिँ समाजलाई स्वस्थ राख्ने भन्ने जुन उद्देश्यको साथमा सरकारले लकडाउन गर्यो, त्यो हाम्रो ठ्याक्कै त्यही हाराहारी भनौँ न चैत 11 गतेको कुरा हो। तपाईँहरूको लकडाउनको सुरु भएको हाम्रो 28 मा थियो। त्यसले गर्दाखेरि त्यो सरकारको नीति नियमलाई चाहिँ नेपाल सरकारको यति इम्पोर्टेन्ट इस्युज, फेरि त्यो इम्पोर्टेन्ट इस्यु हाम्रो मात्रै होइन संसारभरिको इस्यु थियो। यो यति ठुलो महामारी हुन्छ भन्ने कुरा कसैले सोचेको पनि थिएन। त यो महामारीमा देशलाई अगर हामीले साथ दिएनौँ अथवा सरकारलाई हामीले साथ दिएनौँ भने हामीलाई यो समाजलाई, जुन समाजले सम्पूर्ण अर्थतन्त्रलाई चलायमान गरिरहन्छ, त्यो समाजलाई कुन दृष्टिकोणले हेर्छ भन्ने कुरा हामीले बुझ्यौँ, नेपाल उद्योग वाणिज्य महासङ्घले बुझ्यौँ र त्यसअनुसार नै हामीले लकडाउन पछि, इमिडिएट लकडाउन पछि हामीले 35 दिनभित्र चाहिँ साधारण सभा गर्ने भने टेन्टेटिभली हामीले आफ्नो माइन्ड मेकअप गरेर एउटा त्यसको अधिकार, डेट तोक्ने अधिकार चाहिँ अध्यक्षलाई र आउने इन्कमिङ प्रेसिडेन्टलाई हामीले दियौँ अघि। तर संजोग के भने त्यो हुँदा यहाँसम्म आइपुग्यो लकडाउनको यति हामीले चाहिँ 2 महिना त गई क्रस भइसक्यो। अब हामीले अझ कति यसको समस्या यसप्रति हामी जानुपर्ने हो त्यो थाहा छैन।
जे जति भए तापनि सरकारको नियम र कानुनभित्र बसेर हामी चाहिँ उद्योगी व्यवसायले काम गर्नुपर्छ। आजको अवस्थामा तपाईँले एउटा घरबाट अर्को घरसम्म जान सक्ने अवस्था छैन, मान्छेको चाहिँ तपाईँको ज्यानको त्यति सुरक्षा छैन भन्ने कुरा सरकारले अन्तर्राष्ट्रिय क्षेत्रले, तपाईँले अहिले भर्खरै भन्नुभयो नि, यत्रो लाखौँ लाख जनता सङ्क्रमित भयो देश विश्वभरि र लाखौँ लाख जनता मरे पनि धन्न भन्नुहोस्, यो पशुपतिनाथको राज्य भन्नुहोस् अथवा पशुपतिनाथको देश भन्नुहोस्, यहाँ अहिलेसम्म जम्मा 3 जनाको मात्रै मृत्युको टेन्टेटिभली आएको छ। र तपाईँले अहिले भन्नुभयो नि 5,000 को चाहिँ हाम्रो हाराहारीमा हुने सम्भावना। तर मैले सुनेअनुसार नेपालमा जुलाईसम्म चाहिँ 40,000 को चाहिँ सङ्क्रमित हुने शङ्का चाहिँ मान्छेहरूले गरेका छ। त यो चिज त के छ भने सङ्क्रमित हामीले सोचेको पनि थिएनौँ कि 800 प्लस हुन्छ भनेर। एकै दिनमा आजको देख्नु यत्रो 100 भन्दा 150 भन्दा बढी नाग्यो। आज 180 चान्चुन होइन, 114 886 कुल पुग्यो, 886 भनेपछि 1000 को हाराहारी पुगिसक्यो। 1000 को हाराहारी पुग्यो। अहिले जो सिधा जवाफ यो महामारीबाट जोगिन सङ्क्रमणबाट दूरी कायम गर्नका लागि महाधिवेशन पेन्डिङ गरियो, किनकि जीवनभन्दा ठुलो महाधिवेशन होइन। तर चलखेल गर्ने समय पनि पर्याप्त भयो यो बिचमा भनिन्छ नि, किनकि यताको मान्छे उताको मान्छे यता। अब तपाईँ आफै अपकमिङ चाहिँ सिनियर भाइस प्रेसिडेन्टको लाइनमा हुनुहुन्छ, यो त छिपाउने कुरै भएन। डेफिनेटली होइन। के हो भने तपाईँ ठिक भन्नुभयो, तपाईँले चलखेल त होइन, मान्छेले सम्पर्कमा बस्ने समय पायो। चलखेल त्यसलाई चलखेल नभनौँ, एकअर्काको सम्पर्कमा बस्ने समय मान्छेले अझ बढी पायो। सम्पर्क भने कसरी? सम्पर्क भने टेलिफोनिक सम्पर्क भयो र चाहिँ तपाईँको हाम्रो अब जुमको सम्पर्क भयो भनौँ न, त्यस्तो किसिमको सम्पर्कमा अहिले बसिएको छ। किनभने एकअर्कासँग भेटघाट त भएको छैन, यो भेटघाटको चाहिँ हुने सम्भावना पनि छैन। यस्तो किसिमको सम्पर्कले चाहिँ मान्छेको अपनत्व बढाउने काम पनि भएको छ भने दूरी घटाउने काम, दूरी बढाउने काम पनि भएको छ। तपाईँले ठिक भन्नु। त्यो चाहिँ कस्तो छ भने मान्छेलाई चिन्नको लागि समय पर्याप्त भयो पनि। अब कसले मेरो अवगुण के छ भन्ने कुरा त्यति बेला चाहिँ अहिले शान्त भएको बेलामा उसले चाहिँ त्यसको रेखाङ्कन गर्न सक्छ, मेरो गुण कति छ भने रेखाङ्कन गर्न सक्छ। त्यो चिजको लागि चाहिँ हाम्रो साथीहरूलाई अवश्य पनि, किनभने घरमा बसेपछि मूल्याङ्कन गर्न सजिलो भने भागदौडको जीवनमा मूल्याङ्कन गर्न बडा गाह्रो हुन्छ। हेर्नुहोस्, भागदौड 24 घण्टा भागदौड गरिरहने व्यक्तिलाई कसैको चाहिँ मूल्याङ्कन गर्नु पर्दाखेरि उसलाई दुईजनाले जे भने त्यही भन्छ। तर अहिले चाहिँ के हो भने लकडाउनमा त घरमा बस्यो, घरमा बसेर उसले के गर्यो भने इभ्यालुएसन गर्यो नि, कुन व्यक्तिको मेरो चरित्रको बारेमा इभ्यालुएसन गर्यो, मेरो स्ट्याटसको बारेमा, मेरो कन्ट्रिब्युसनको बारेमा, मेरो चाहिँ सम्पूर्ण कुराको इभ्यालुएसन गरेर बस्ने मौका र उसले जजमेन्ट गर्ने मौका पाएकोले सामिप्यता बढेको छ। र अहिले जुन हिसाबले चाहिँ हामी अगाडि गइरहेछौँ, जुन चाहिँ त्यो गतिमा चाहिँ म विश्वासको साथ भन्न सक्छु कि साथीहरूले अवश्य पनि मेरो चाहिँ मूल्याङ्कन गरेर मलाई त्यो यो त तपाईँलाई प्रिभिलेज पनि भयो आजको कार्यक्रम होइन, एउटा प्लेटफर्म पनि भयो। खै ठिक छ, इकोनोमी त बडो अधोगतिमा गएको छ, यो सत्य हो। सरकारका सूचकहरूले नि त्यही बनाउँछ। यो नेपालको मात्र होइन, राउन्ड द वर्ल्डमा यो अवस्था छ होइन, ग्लोबल्ली। कस्तो नेतृत्व आउनुपर्छ उद्योग वाणिज्य महासङ्घमा ताकि त्यसले सरकारको यो अधोगतिमा गएको अर्थतन्त्रलाई उकास्न पनि सहयोग गरोस्? एक्ज्याक्टली। बताउनुहोस् त, त्यहाँबाट छिरौँ। यसले तपाईँको नेतृत्व, तपाईँहरूको महासङ्घभित्रको नेतृत्वको विषय पनि आउने भयो, अर्थतन्त्रको विषय पनि आउने भयो। एक्ज्याक्टली। यसमा के छ भने अहिलेको अवस्थामा हाम्रो नेतृत्व अलरेडी हामीले आगामी नेतृत्व पाइसकेका छौँ। अपकमिङ हामीले शेखर गोल्छाजीको नेतृत्वलाई स्वीकार गरेर उहाँको लिडरसिप जुन उहाँको भिजन छ, त्यो भिजनलाई हामीले कोरोना भाइरसको परेको अर्थतन्त्रको प्रभावलाई हामी सरकारसँग सहकार्य गरेर त्यसलाई इस्टाब्लिस गराउने काम गर्छौँ। र मेरो नेतृत्वमा चाहिँ अझ थप, किनभने दुई तीन वर्षमा त सबै रिकभरी त हुँदैन, किनभने यो त यसको इम्प्याक्ट त तपाईँलाई अब अहिले कोरोनाको भनौँ न, तपाईँले अहिले हामीले जानकारी प्राप्त भएअनुसार जुलाई अगस्तसम्म त यसको इम्प्याक्ट पर्छ। जेनरली सेप्टेम्बरदेखि इम्प्याक्ट यसो कम हुन्छ भन्ने कुरा सुनिएको छ धेरैको मुखबाट। त्यो इम्प्याक्ट कम हुने बित्तिकै जुन नेतृत्व आएर हाम्रो चाहिँ शेखरजीले नेतृत्व गर्नुहुन्छ अथवा त्यसभन्दा पहिले पनि हामीले मौका पाएर हामीले गर्न सक्यौँ, उहाँले गरेको नेतृत्वमा चाहिँ मैले उहाँलाई फुल रूपमा सघाएर अगाडि बढ्ने काम म गर्छु। र उहाँको भिजन अहिले अर्थतन्त्रलाई जुन भएको जुन गति, जुन सुस्त भएको गतिलाई चाहिँ
चलायमान उहाँले गर्ने प्रक्रियामा हामी पूर्ण रूपमा सहयोग गर्छौँ। र अर्को कुरा के छ भने मैले भोलि नेतृत्व उहाँको पछि मैले भोलि नेतृत्व लिनु परेमा मैले उहाँको चाहिँ कुरालाई र मेरा केही थप कुराहरूलाई लिएर अगाडि बढ्ने चाहिँ बाटो चाहिँ व्यापारी व्यवसायी उद्योगीहरू त आफ्नो अब यो अलिक टर्रो शब्द होला माफ गर्नु होला आफ्नो दुनो सोझ्याउने है आफ्नो हितमा मात्रै ध्यान दिने भिजन छैन देश बनाउनेतिर भन्ने आरोप लाग्छ। त्यसका लागि सहयोगी गर्नु पर्यो नि त भिजन ल्याउनु पर्यो सरकारले सहयोग गर्नु पर्यो एक्ज्याक्टली त्यो किसिमको सहयोग त्यो किसिमको अपेक्षा चाहिएला नि त एक्ज्याक्टली। अब तपाईँलाई म एउटा कुरा बताउँछु नेपाल सरकारलाई मैले नेपालको अर्थतन्त्रको उन्नतिको लागि स्पेसली भिजन भएकै व्यक्तित्वहरू आउनुभएको छ र उहाँलाई हामीले सपोर्ट गराएको छ। तर स्पेसली मेरो कुरा तपाईँले जहाँसम्म गर्नुहुन्छ भने मैले तपाईँलाई 3-4वटा कुराहरू समग्र राष्ट्रको चाहिँ अर्थतन्त्रको व्यवस्थालाई राम्रो हुनेको लागि चाहिँ मैले 12-15 वर्षदेखि नै 1-2वटा कुरा मैले चाहिँ गरिरहेको छु। जसलाई कि अहिले सरकारले जस्तै तपाईँलाई म सानो कुरा बताउँ इन्टरनेसनली चाहिँ रिकगनाइज हुने हिसाबले र अर्थतन्त्रको व्यवस्था राम्रो हुने कुराले चाहिँ मैले एउटा किमा थानका चाहिँ जोगबनीको जुन लिङ्क रोडको व्यापारिक मार्ग कुरा गरेको थिएँ त्यो त्यसको सुरुवात त्यसको चाहिँ आवाज उठाउने पहिलो व्यक्ति व्यापारीको तर्फबाट पहिलो व्यक्तिको रूपमा म स्थापित भइसकेका छु। पूर्वाञ्चलको सबैले होइन अब होल नेपालकै साथीहरूले बुझिसक्नु भएको छ र अहिले त सरकारले पनि चाहिँ त्यो किमा थान्काको पहिलो सर्वेक्षण गर्न जानेका सरकारको उप प्रधानमन्त्री मन्त्रीहरूसँग 4-5वटा मन्त्रीसँग म आफै पनि गएको थिएँ त्यहाँ किनभने उहाँहरूले मलाई यसको उत्थान गर्ने व्यक्तिको रूपमा लगाउनु भएको थियो। त त्यो भिजन चाहिँ मैले नेसनल चाहिँ जो अर्थतन्त्रको व्यवस्थाको लागि दिएको भिजन हो भने मैले अर्को एउटा कुरा कृषिको क्षेत्रमा व्यवसायीकरण गर्ने र कृषिलाई चाहिँ चक्लाबन्दी गरेर क्रान्तिकारी रूपले चाहिँ व्यवसायलाई चाहिँ उद्यमशीलताको विकास कृषिमा गराउने र अहिलेको कृषिको जुन तरिका छ यो त्यसलाई चाहिँ आधुनिकीकरण गरेर चाहिँ सामूहिक खेतीको कुरा गराएर कन्ट्र्याक्ट फार्मिङ भनौँ न त्यसलाई कन्ट्र्याक्ट फार्मिङ गराएर कन्ट्र्याक्ट फार्मिङ कन्सेप्ट सेल गराएर तपाईँलाई देशको अहिलेको जुन भनौँ झन्डै 4 खरब रुपियाँको हाम्रो चाहिँ आयात भइरहेको चाहिँ अवस्था छ अहिले खाद्यान्नको त्यसलाई परिपूर्ति गर्नुपर्छ र किनभने हाम्रो इतिहासले बताएको छ कि हामीले एक्सपोर्ट गरेर चाहिँ एक्सपोर्ट गरेका थियौँ भनेपछि अहिले किन खस्कियो भन्दाखेरि त अहिले खस्किने एउटा मात्रै कारण के छ भने सरकारको चाहिँ दृष्टिमा कृषिलाई चाहिँ कसरी आधुनिकीकरण गरेर त्यसको व्यवसायीकरण गर्न सकिन्छ तपाईको भिजन आफै यहाँ धान्ने गरी हैन निर्यातै गर्ने गरी उत्पादन गर्न सकिन्छ भन्ने एक्ज्याक्टली हैन 4 वर्षपछि यो जुन किसिमको अहिले तपाईलाई अहिलेको माननीय मन्त्रीज्यूले र सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि मैले यो कुरा चाहिँ ब्रिफ गरिसकेर चाहिँ यसपालिको बजेट लास्ट इयरको बजेटमा उहाँले अलिकति छुवाउनु भयो करार खेतीको कुरा तर यसपालिको बजेटमा त्यो कुरा पूर्ण रूपमा आउँछ भन्ने मलाई विश्वास छ र आउने दिन कृषिले नै किन कृषि एउटा यस्तो चाहिँ उद्योग हो जुन उद्योगले तपाईको 4 महिनामा रिटर्न दिन्छ। हामीले कुनै इन्डस्ट्री लगाउँदाखेरि हामीलाई के लाग्छ भने 1 वर्ष 1.5 वर्ष इन्डस्ट्री बनाउन लाग्छ त्यसपछि त्यसलाई सञ्चालन गर्न लाग्छ सञ्चालन भएपछि त्यसको नाफा आउँदैन मार्केटिङ 5 वर्ष उद्योगलाई सस्टेन गर्नलाई नयाँ उद्योग म्यानुफ्याक्चरिङ उद्योगलाई 4-5 वर्षपछि मात्रै उसले बिस्तारै आफ्नो गति लिन्छ। त्यस्तै तपाईलाई भनौँ पर्यटन क्षेत्रमा भनौँ पर्यटन क्षेत्र होटलको व्यवसाय भनौँ होटलको व्यवसायमा पनि अर्बौं रुपियाँ लगानी हुन्छ र त्यहाँ पनि तपाईको नाफा तपाईको एकैचोटि तपाईको चाहिँ आएर चाहिँ तपाईको पुरै प्याक भएर चाहिँ नाफा हुँदैन उसलाई पनि कम बदम 5-7 वर्ष लाग्छ। तर कृषि भन्ने एउटा यस्तो चाहिँ उद्योग हो जुन उद्योगमा चाहिँ तपाईले आज रोप्नुभयो सब्जी रोप्नुभयो अथवा तरकारी रोप्नुभयो भने 4 महिनामा तपाईले त्यो तरकारी बजारमा लगेर चाहिँ बेच्न सक्नुहुन्छ। धान रोप्नुभयो 4 महिनामा तपाईँ त्यसलाई मतलब उत्पाद त्यो एउटा यस्तो त्यसपछि अर्को त्यसको चेन इफेक्ट हेर्नुहोस् है त्यसको त्यसले के छ भने अब धान तपाईले उब्जाउनु भयो भने तपाईलाई मिल चाहियो धान मिल चाहियो त्यसको डिटेल्समा म आउँछु। एउटा तपाईले किमा थाङ्कासँग जोड्नुभयो त्यसकारण हामी कसरी भिजन भएको होइनौँ र भन्ने खालको तपाईको तर्क एक दोस्रो कृषि अब सामूहिक खेती गरौँ चक्लाबन्दी गरेर उत्पादन बढाउँ ताकि हामी निर्यात नै गर्न सक्ने अवस्थामा पुग्छौँ यो दोस्रो भिजन। अरू अब हेर्नुहोस् अब अर्को अहिले के छ भने ब्रिफमा भनिदिनुहोस् किनकि त्यसको डिटेल्स हुन्छ स्वदेशी उत्पादनलाई देशमा
अनिवार्य चाहिँ उपयोग गर्ने व्यवस्था सरकारले गर्नुपर्छ। सरकारको अहिले के छ भने तपाईँको नीतिगत रूपमा भ्रष्टाचार भइरहेछ। हजुर, केही उद्योगी व्यवसायी हाम्रै साथीहरूको चाहिँ कारणबाट पनि नीतिमा चाहिँ त्यो चिजहरू आएर ब्युरोक्रेटले भनौँ अथवा पोलिटिसियनले त्यो नीतिमा ल्याएर चाहिँ जुन किसिमको व्यापार भएको छ, जो व्यापारले चाहिँ देशलाई वास्तवमा फाइदा दिन सकेका छैन। हजुर, त्यस्तो किसिमको किनभने किन त्यो फाइदा दिन सकेका छैन भने त्यसले चाहिँ व्यक्तिगत तपाईँले सोच्नुभएको व्यक्तिगत मात्रै फाइदा भएको छ। व्यक्तिगत फाइदाले देशको फाइदा हुँदैन। व्यक्तिमा फाइदा हुन्छ, त्यो नो डाउट। ओके, तपाईँले भनेको यो कुरालाई पोइन्ट आउट गर्नु पर्यो भने स्वदेशी उत्पादन स्वदेशमा अनिवार्य खपत विषयलाई प्राथमिकता राख्नुपर्छ। त्यस स्वदेशमा उत्पादन हुने वस्तुलाई पहिलो प्राथमिकता दिएर नपुगेपछि मात्रै चाहिँ आयात गर्नुपर्छ। जस्तो कि एज फर इक्जाम्पल तपाईँले चाहिँ अहिले उसको भनौँ दबाईको कुरा गरौँ। आज नेपालमा दबाई उद्योगहरूले कति दबाई मोर देन 40-50वटा दबाईहरू चाहिँ पूर्ण रूपमा सक्षम छन्। औषधि जसले कि तपाईँको पुरा नेपालको 3 करोड जनतालाई कुनै पनि बेला पनि कम नहुने गरी उत्पादन गरेर दिन सक्छ र दिइरहेछ। त्यस्तो चिज यहाँ हुँदाहुँदै पनि हाम्रो चाहिँ विदेशबाट दबाईहरू प्रशस्त त्यही दबाईहरू मगाइन्छ। किन मगाउने? जब हाम्रो उद्योग धारसाई भएन। त्यस्तै तपाईँलाई भनौँ न कपडा उद्योग कुरा गरौँ। कपडा उद्योग किन बन्द भयो? अथवा तपाईँलाई तेल उद्योग किन बन्द हुँदैछ? अथवा चिनी उद्योग किन बन्द भएको छ? किनभने के छ भने चिनीको उद्योग नभएको होइन, चिनीको प्रशस्त उद्योगहरू हाम्रो नेपालमा थियो। तर अहिले बन्द अवस्थामा किन भयो भने हामीले के गर्यौँ भने एउटा चिज हाम्रो यस बिचमा फ्री मार्केट इकोनोमी कुरा आयो हो कि फ्री मार्केट इकोनोमी कुरा चाहिँ हो, यो ठिक हो। तर कहिले ठिक हो? कहिले ठिक हो भने जब संसारको इतिहास हेर्नुभयो भने मैले हाम्रो अर्थशास्त्रीहरूलाई भन्ने गरेको छु, मेरा ठुल्ठुला अर्थशास्त्री, तपाईँले इतिहास हेर्नुहोस्, विभिन्न अमेरिकाको इतिहास हेर्नुहोस्, इन्डियाको इतिहास हेर्नुहोस्, चाहिँ ब्रिटेनको कसैको पनि इतिहास हेर्नुहोस्, के छ भने पहिले उसले तपाईँलाई आफ्नो देशको उत्पादनलाई खपत गरिकन मात्रै तपाईँको नपुगेपछि आयात गर्ने प्रचलन छ। उसको इतिहासले बताएको छ। हाम्रो चाहिँ के हो भने हाम्रो घरमा उत्पादन भएको उपयोग नगर्ने, पहिले बाहिरबाट ल्याएको उत्पादन गर, अनि के हुन्छ अटोमेटिकली हाम्रो उद्योगहरू मर्ने भयो। त्यो उद्योगहरू मर्न नदिनको लागि पहिले आफ्नो देशमा उत्पादन भएको अनिवार्य, फेरि अलिअलि होइन अनिवार्य। हाम्रो के छ भने अनिवार्य किन गरेन भन्ने तपाईँलाई बताइन्छ। अनिवार्य नगर्नुमा ब्युरोक्रेटको हात छ, भन्नु हुँदैन तपाईँलाई। ब्युरोक्रेट र पोलिटिसियनको ठुलो हात छ यसमा। किनभने विदेशी चलखल त छ, विदेशी चलखल यहाँको उद्योगलाई त फस्टाउन दिँदैन। त जबसम्म राष्ट्रिय उद्योगलाई फस्टाउन नदिने विदेश चलखेलहरू चलिरहन्छ यहाँ, र त्यसमा चाहिँ हाम्रो दाजुभाइहरू ब्युरोक्रेसीहरू अथवा हाम्रो पोलिटिसियन लागिरहनुहुन्छ, तबसम्म देशको अर्थतन्त्र अगाडि बढ्नै सक्दैन। आज हाम्रो नेपाल यति पछाडि भएको एउटा मात्रै कारण त्यही हो, अरू कुनै कारण छैन। अहिले देशमा सक्षम सरकार छ। सुखी नेपाली र तपाईँको समृद्ध नेपालको कल्पना लिएर चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्री अगाडि बढ्नुभएको छ। सबै पोलिटिकल पार्टीहरूले साथ पनि दिएको छ। यस्तो बेलामा र सरकार एकलौटे सरकार छ, यस्तो बेलामा उहाँले भ्रष्टाचार निर्मूल पार्ने र नीतिगत भ्रष्टाचार नहुन दिने नीति नियम ल्याएर देशलाई अर्थतन्त्रलाई यति बलियो। अहिले त अब यस्तो अवस्था छ जुन अवस्थामा हामीले अपर्च्युनिटी पनि खोज्नुपर्ने छ। हाम्रो हेर्नुहोस् एउटा कुरा के छ भने अपर्च्युनिटी प्रशस्त छ हामी कहाँ, हामीले प्रिभेल गर्न नसक्यौँ। विषय बरालिला के भन्ने चिन्ता भयो। मैले चाहिँ भिजन नभएको नेतृत्व छ, त्यसले आफ्नो स्वार्थलाई मात्रै केन्द्रित गर्छ, देशको इकोनोमी मान बनाउन ध्यान दिन्न भन्ने आरोप छ भन्नेबाट छिरेको थिएँ। खै मानौ तपाईँले भनेको एउटा लिङ्केज रोडको कुरा, जुन लिङ्क रोडको कुरा, यो चाहिँ चाइना र नेपाल बीच र भारत बीच नै त्यो त्रिदेशीय बिन्दुमा पर्न सक्ने अवस्थालाई मध्यनजर गरेर तपाईँले व्यापारीको हिसाबले मैले उठाएँ भन्नुभयो एउटा। दोस्रो सामूहिक खेती, तेस्रो स्वदेशी उत्पादन, स्वदेशमै खपत, अनि मात्रै आयात। यी कुराहरूलाई यो बेला त मुलुक कोभिड-19 का कारण त झन् ग्रस्त अवस्थामा छ। देशको अर्थतन्त्र त रोगी भएको छ नि। फिडब्याक त यो बेला दिन जरुरी र यी फिडब्याकहरूलाई कार्यान्वयनमा लानु त जरुरी होला नि। यो फिडब्याक दिनुभएको छ तपाईँले? फिडब्याक हामीले अवश्य दिएको छु। यो मैले फिडब्याकको यो 18 पन्नाको फिडब्याक
उद्योग मन्त्रीज्यूलाई हामीले चाहिँ ह्यान्डओभर गरिसक्यो उहाँ, किनभने हाम्रो ओरिजिनल मिनिस्ट्री भनेको हाम्रो उद्योग वाणिज्य आपूर्ति मन्त्रालय हो। हाम्रो मन्त्रालय मार्फत हामीले सम्बन्धित निकायमा पुर्याउनु भनेर हामीले उद्योग मन्त्रीज्यूलाई यो ह्यान्डओभर गरिसकेका छौँ। नेपालभरिका सम्पूर्ण पूर्व मेचदेखि पश्चिम महाकालीसम्मको 77 जिल्लाका जिल्ला नगर उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, हाम्रो केन्द्रीय सदस्यज्यूहरू, एसोसिएटका सदस्यज्यूहरू, वस्तुगतका सदस्यज्यूहरू, सम्पूर्ण सदस्यज्यूहरूसँग जुम मार्फत भर्चुअल मिटिङ गरेर एक-एकजनासँग हामीले चाहिँ उहाँको यो बजेटमा कस्तो किसिमको यो अब पोस्ट कोभिडको कुरा गर्दै हामीले अब कोभिड त अलरेडी हामी सफरिङ छ अघि, पोस्ट कोभिडमा हामीले के गर्नुपर्छ भन्ने कुरा उहाँहरूसँग सरसल्लाह गऱ्यौँ। हाम्रा उद्योगीहरू, नेपाल उद्योग वाणिज्य महासङ्घका सदस्यहरू चाहिँ तल्लो श्रेणीदेखि एउटा किराना पसल, सानो किराना पसलदेखि लिएर अरबपति खरबपति उद्योगहरू पनि छन् हाम्रो अरू जस्तो चाहिँ संस्थाको सदस्यहरू होइन। हाम्रो सदस्यहरू केही सदस्यहरू पानवाला पनि छ, किनभने हामीले सानोभन्दा सानो जिल्लामा, सानोभन्दा सानो नगरमा हाम्रो एप्रोच सरकार पछिको सबभन्दा ठुलो नेटवर्क नेपाल उद्योग वाणिज्य महासङ्घकै हो। त हामीले सबैलाई सदस्य बनाएर सबैको राय, जसले कि देशको अर्थतन्त्रलाई चाहिँ चलायमान कसरी गराउन सक्छ यस्तो अवस्थामा, यो नाजुक अवस्थामा भनेर हामीले राय कलेक्ट गरेर हामीले यो 18 पेजको राय हामीले माननीय उद्योग मन्त्रीज्यूलाई बुझायौँ अघि। बुझाएर अब मूलभूत रूपमा तपाईँहरूले दिएको फिडब्याक के छ त, ताकि यदि ती कुराहरू आउने बजेटमा, भोलिको बजेटमा भनौँ नसमेटियो अर्थतन्त्र झन् नाजुक हुन्छ, खराबै हुन्छ भनेर त्यस्तो वार्निङ पनि दिएको छ? राइट, हामीले दिएको छौँ। के वार्निङ दिनु? सुन्नु न, हामीले के भनेका छौँ भने हाम्रो सबै जिल्ला नगरका अध्यक्षज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू र वस्तुगत एसोसिएटका सम्पूर्ण सदस्यज्यूहरूको एउटै भर्सन छ। अहिलेको बेला के छ भने देशको अर्थतन्त्र बडा नाजुक अवस्थामा छ। हामी चाहिँ सरकारको साथ, देशको साथ दिन हामी तयार छौँ, तर शर्त छ त्यहाँ। तर गार्जेन भनेको को हो त? गार्जेन भनेको सरकार हो। आज हामीलाई समस्या पर्यो, एकछिनको लागि तपाईँलाई म उदाहरण दिन्छु। तपाईँको घरमा तपाईँको फादर तपाईँको गार्जेन हो, तपाईँ बिरामी पर्नु, त बिरामी परेर तपाईँले चाहिँ बेडमा सुतिसकेको बिरामीलाई अगर तपाईँको फादरले आज गार्जेन ट्रिटमेन्ट तपाईँको नगर्ने भने तपाईँको त मृत्यु हुन्छ नि त। कुरो त दोहोरो छ नि, मेरो फादर पनि स्वयं बिरामी हुनुहुन्छ। अब सुन्नु न, म बताउँछु। ठिक भन्नु होइन, कुरो त होइन, तपाईँले भन्नुको कुरा पनि ठिक हो, फादर पनि बिरामी हुनुहुन्छ भने उहाँ त अझ पाएको, म त यङ छु बरु। सुन्नु न, ठिक तपाईँले भन्नुभएको त्यो पनि मैले कुरा तपाईँको बुझेँ। गभर्मेन्ट पनि मैले बुझेँ, मैले त्यही कुरा बुझेँ। तपाईँ गभर्मेन्ट पनि अप्ठ्यारो परेको छ भने त गभर्मेन्टले नेक टु नेक, जस्तो कि गभर्मेन्टले हामीसँग सहकार्य गरेर बाटो निकाल्ने प्रक्रियामा त अगाडि आउनुपर्छ नि। हामीसँग सबभन्दा दुःखदायी पार्ट के भयो थाहा छ तपाईँलाई? सरकारले यो कोभिडको पिरियडमा कसरी पोस्ट कोभिडको हाम्रो कसरी रणनीतिहरू बनाएर प्राइभेट सेक्टर र पब्लिक सेक्टर कसरी जाने भन्ने कुरामा सहकार्य हुन सकेन, स्ट्राटेजी बनेन। म तपाईँलाई प्रष्ट रूपमा त्यो सरप्राइज बजेट मार्फत आउने हो। एक्ज्याक्टली, त्यो त्यही आश छ। आश चाहिँ हामीलाई के छ भने वी आर पोजिटिभ, हामी कहिले पनि नेगेटिभ आस्पेक्टमा हामीले हेरेको छैन। तर समस्या के छ भने, अगर के छ भने हो तपाईँले भन्नु चाहिँ मेरो बुवा बिरामी छ, म पनि बिरामी परेँ, बुवाको मर्ने अवस्था हुन्छ, म त जवान छु, राइट। तर बुवा बिरामी छैन भन्ने कुराको हाम्रो आकलन छ। हामी बिरामी भयौँ, बुवा किन बिरामी छैन भने बुवाले हात पैर फैलाएर यो अवस्थामा पनि चाहिँ, यो नाजुक अवस्थामा पनि देशको वस्तुस्थितिलाई सम्हाल्न सक्ने क्षमता राख्नुभएको छ। बुझ्नुभयो? देशको अर्थतन्त्रलाई सम्हाल्ने क्षमता राख्नुभएको छ भनेर चाहिँ संसारले भनिसकेको अवस्था होइन, हामीले पनि देखिसकेको अवस्था छ। यस्तो अवस्थामा गार्जेन, हामी बिरामी पऱ्यौँ, गार्जेन एज ए गार्जेनको हैसियतले उसले रिकभरी प्याकेजहरू हामीलाई ल्याएर सञ्चालन गर्न सकेन भने हाम्रा साना तथा मझौला उद्योगी मात्रै होइन, ठुल्ठुला उद्योगीहरू पनि सडकमा आउँछन्। सडकमा आउनु नदिनको लागि हामीले चाहिँ विन विन पोजिसनको कुरा गरेका छौँ। कुनै हामीले जबरजस्ती उहाँसँग चाहिँ मागे होइन, हामीले सरकारसँग चाहिँ राहत मागे होइन, हामीले अधिकार मागे। अधिकार किन मागे भने हामीले ट्याक्स तिरेको हुन्छौँ, वर्षौँ हामीले ट्याक्स तिरेको छौँ। म त्यसमा आउँछु है किशोर प्रधानज्यू, अलिकति यहाँनिर कुरा, अर्थतन्त्र नाजुक छ यो त छिपाउने कुरै भएन। सरकारका सूचकहरूले त्यही भनिरहेको छ, धन ऋणात्मकको आकलन छैन, अहिलेसम्म पोजिटिभ नै देखिन्छ, राइट। भले यो डिक्रिज भए पनि उद्योगहरू, ठुल्ठुला उद्योगहरू अथवा अत्यावश्यक उद्योगहरू सञ्चालन गर्नुहोस्, आवश्यक सुरक्षाको व्यवस्थापन गरिवरी, त्यो पनि सरकारले खुल्लै गरेको छ।
त्यो गर्न नसक्नु त तपाईँहरूको कमजोरी होला। एकछिन है, सक्छ मेरो यहाँ अरू प्रश्न। ल चलाउनु भएन, बन्दैछन्, ती श्रमिकहरूलाई तलब पनि नदिएको अवस्था त हो। फेरि अब फेरि ऋणको चाहिँ यो तिर्ने भाका चाहिँ पछाडि लैजाऊ, इन्ट्रेस्ट चाहिँ अब छोडिदेऊ लगायतका शर्तहरू पनि तपाईँहरूले यो बेला त चाखे थापे जस्तो गरेर सरकारसँग त आएको छ। यो के हो तपाईँलाई बताउँछु। यी विषय पनि त बजेट मार्फत सम्बोधन गर भनेर भन्नुभयो। एक्ज्याक्टली भनेकै छौँ हामीले के भनेको छौँ भने हामीले ऋण माफ गर भनेर हामीले भनेको छैनौँ र हामीले त्यो भन्ने अर्थ पनि छ। हामीले त्यसैले भन्नु भएन, तर यो भित्र पनि छ प्रकारका बिजनेस छन्। छ मैले सुन्नु न, एउटा एभिएसनसँग रिलेटेड व्यवसायहरूले त बनेका छन्। ठिक छ, त्यो कुरा होला, मैले बुझेँ। महासङ्घको उसमा छैन त्यो कुरा भन्नु मात्रै खोजेको। मैले एउटा कुरा के भन्न खोजेको भने तपाईँ दुईवटा कुरा यहाँ इम्पोर्टेन्ट कुरा इस्यु निकाल्नु। एउटा कुरा के भन्नुभयो भने ब्याजहरू माफ गर्ने अथवा ब्याङ्कहरूको पोस्टपोन गर्ने कुरा व्यवसायले गरेको छ। किन नगर्ने? हामीले ब्याङ्कसँग ऋण लिएको छु, हामीले ऋण तिर्छु भनेको छु, हामीले ऋण लिएर भाग्ने भनेको छैनौँ। अथवा उसको चाहिँ हामीले के भन्यौँ भने ब्याङ्कको अहिलेको अवस्था, कोभिड पछिको अवस्था उद्योग सञ्चालन गर्नको लागि हामीसँग रनिङ क्यापिटल मतलब कि फ्लोटिङ क्यापिटल हुँदैन। त्यति बेला चाहिँ र किनभने यो कस्तो अवस्थामा चैत र असार हेर्नुहोस्, दुईवटा चाहिँ इन्स्टलमेन्ट तिर्नुपर्ने, ऋण ब्याज तिर्नुपर्ने अवस्था ब्याङ्कको आयो। त्यसलाई त पोस्टपोन गर भनेकै छ। होइन, मैले बुझेँ। त्यसलाई के भनेको छ, असारसम्म, चैतलाई असारकोमा ल्याएको छ। अब असारलाई हामीले के भनेको छौँ, दुईटै ऋण तथा इन्स्टलमेन्ट तिर्नलाई क्यापिटलाइज गरेर रिसेटलिङ गरेर 2 वर्षको म्याद दियो, एउटा कुरा भनेको छ। हेर्नुहोस् है, 2 वर्ष हामी किन यो 1 वर्षमा थोरै हुन्छ। यो तपाईँले अहिले जुलाईसम्म इन्स्टलमेन्ट पेमेन्ट पनि 2 वर्ष इन्स्टलमेन्ट सुन्नु, पेमेन्टको इन्स्टलमेन्ट हामीले 2 वर्षपछि सुरु गर्छौँ भनेको छौँ। त्यसलाई रिसेटलिङ गरिसकेपछि होइन, त्यसलाई मात्रै, त्यो गरेकोलाई मात्रै। अहिले जुन रनिङ त्यसलाई त हामी बिस्तारै तिर्दै जान्छौँ। ब्याङ्कको बिजनेस पनि त त्यही हो। सुन्नुहोस्, म बताउँछु। ब्याङ्कको बिजनेस पनि त्यसैले म दुईटैले त विन विन पोजिसनको कुरा गर्दैछु। एउटा त्यो। अर्को कुरा के भनेको छौँ भने हामीले जुन ऋण, जुन हामी 10% चाहिँ हामीलाई अहिले रिफाइनेन्स गर, जुन ऋण हामीले लिएको छु, ऋण लिएकोमा रिफाइनेन्स 10% गर्नुहोस्। तपाईँ अरू 10% एड गर्नुहोस्। किनभने यो त कसैले 1 करोड लिएको छ भने त्यसको 10 लाख रुपियाँ अरू रिफाइनेन्स गर्नु हो। त्यो रिफाइनेन्स गर्ने ऋणमा चाहिँ अब यो जुन रिसेटलिङ गरेको ऋणमा चाहिँ उसको ब्याज उसले हामीले कन्ट्र्याक्ट बमोजिमको ब्याजले हामीले 2 वर्षपछि तिर्छौँ भन्यौँ। अहिले रिफाइनेन्स गर्ने रिफाइनेन्स नगरिकन त उद्योग चल्ने भएन। त्यो 10% रिफाइनेन्स गर्दाखेरि त्यसलाई चाहिँ 5% ब्याजमा हामीलाई देऊ भनेको छु। त्यो 2 वर्षको लागि, 2 वर्षभित्र। त्यो सफ्ट लोन भयो, त्यो सफ्ट लोन भयो। त्यो हाम्रो चाहिँ रिक्वेस्ट हो हाम्रो गभर्मेन्टसँग। हामीले यो तपाईँले दिइसक्नु भएको छ, अलरेडी दिइसकेको छु। अब अर्को कुरा त गभर्मेन्टको भ्यू, गभर्मेन्ट यसमा पोजिटिभ छ। हेर्नुहोस् तपाईँले पोजिटिभ बताउँदै जानुहोस्। अब अर्को तपाईँले श्रमिकको कुरा गर्नु एकचोटि लागि। अब श्रमिकमा के भयो भने तपाईँले चाहिँ श्रमिकको केसमा के हो भने दुईवटा चिज भयो। उद्योग केही चल्यो, तपाईँले भने जस्तै हामीले केही अति आवश्यक उद्योग चलायौँ, चाहे त्यो 40% चाहिँ क्यापेसिटीमा चलायो, 50% क्यापेसिटी चलायो, हामीले चल्यो। त्यो चल्दाखेरि त्यसले त त्यहाँ 100% त्यो जुन लेबर खट्यो त्यसले त 100% पायो। भन्नुहोस्। अब के भने हामीले जुन उद्योगहरू बन्द छ, अरू उद्योगहरू त्यसबाहेक जुन उद्योगहरू बन्द छ, त्यो उद्योगहरूले त तपाईँको चाहिँ लेबर बस्यो। त्यो उद्योगहरूलाई हामीले 100% पेमेन्ट अगर गर्ने हो भने जसले काम गरेको चाहिँ जुन उद्योग छ, उद्योगमा काम गर्ने मान्छेले के डिमान्ड गर्यो भने बसी खान पाउँछ भने म किन काम गर्ने, पुरा तलब पाउँछ भने उनीहरूको 200% को डिमान्ड आयो। भनेपछि कस्तो विचित्र सिर्जना भयो त्यहाँ लेबरकै बिचमा। हेर्नुहोस् है, त्यो उनीहरूले भनेको पनि जायज हो नि त। बसिकन जब 100%, त्यसैले हामीले के भन्यौँ भने सरकारलाई हामी 50%, हालाकि हाम्रो इथिक्स अर्कै भयो। हामीले के भने 33% हामी दिन्छौँ, 33% सरकारले दियो, 33% उसले सहोस्, ताकि लेबरले 66% पाओस् भन्ने हाम्रो चाहना थियो। तर सरकारले जब हामी दिन सक्दिनँ भनेपछि हामीले 50% चाहिँ हामी दिन्छौँ चाहिँ बसेका लेबरलाई भनेर हामीले भन्यौँ। अब त्यो चाहिँ सरकारले के भने एकतर्फी मन्त्री परिषद निर्णय के गरिदियो भने पुरा तलब दिनुपर्छ भने। अब यो तरिकाबाट चाहिँ पुरा तलब कहाँबाट ल्याएर दिने? बसेको मान्छेलाई अगर पुरा तलब दिने हो भने काम गरेको मान्छे 200% दिनुपर्ने, उसलाई डबल तलब दिनुपर्ने अवस्था भयो। अनि सरकारको निर्णयमा अठेरी हुन्छ, कार्यान्वयन हुन्न। हेर्नुहोस्, एउटा कुरा कुनै पनि हालतमा कार्यान्वयन हुँदैन। त्यो त्यसलाई रिथिङ्क गर्नै पर्छ सरकारले। किनभने होइन भने हामीले 200% तिर्ने कसरी, उसलाई 100% तिर्ने कसरी?
सुन्नु नि, बसेर खाने मान्छेलाई अगर हामीले पुरा तलब तिर्ने हो भने चाहिँ अनि देशको अर्थतन्त्र कसरी चल्छ त? ओके, यो फिडब्याकमा के छ गभर्नमेन्टको कुरा? यो त निर्णय भएर आएको छ नि फेरि मन्त्री परिषदबाट त निर्णय भएर आएको कुरा। त्यो मन्त्री परिषदले त्यो निर्णयलाई रिभ्यू गर्नुपर्छ। हाम्रो चाहिँ भनाइ के हो भने त्यो रिभ्यू गर्नै पर्छ, अन्यथा सरकारले त्यो 50% तिर्दियोस्, हामी 50% तिर्न तयार छौँ। हामीलाई त्यसमा कुनै हामीले तिर्न सक्ने क्षमता अलरेडी भनिसकेका छौँ। अब रह्यो तपाईँले एउटा अझ कुरा भन्नुभयो, तपाईँले चाहिँ हामीले सरकारले त 44वटा उद्योग चला भने किन चलाउनु भएन भन्नु। अब हेर्नुहोस्, यहाँ किन चलाएन भन्दाखेरि चाहिँ तपाईँको उद्योग मन्त्रालयले चला भन्ने अनि गृह मन्त्रालयले बाटोमा छेक्ने। अब आफ्नै मन्त्रालय बिचमा समन्वय नभएको व्यक्तिले कसरी उद्योग चलाउँछ? लेबर कहाँबाट ल्याउने, लेबरलाई पक्रेर थुनिदिने अथवा गाडी गएकोलाई रोकिदिने अनि त्यसपछि गाडी नलग भनेर भन्ने, यस्तो अवस्था सृजना भएको कारणले सरकारले दिएका अनि अर्को सरकारले के भन्यो भने जुन प्रकारले तपाईँले चाहिँ भित्रै राखेर भन्न यो के भन्छ डब्लुएचओको स्वास्थ्य सावधानी उतारेर भित्रै बसेर गर्नु भन्यो। ल त्यो पनि हामी ठिक छ, तर एउटा कुरा बताउनुहोस्, त्यो लेबर हामीले भित्र बसेर सबै सावधानी अपनायो अरे, उसको परिवार कोही बिरामी पऱ्यो, त्यहाँबाट गएर अगर चाहिँ केही कारणवशबाट उसले भित्र कोभिड त्यो आउने बेलामा उसले कोभिड ल्याएर चाहिँ यो उद्योगको अरू जनतालाई पनि त्यसले चाहिँ सङ्क्रमित गर्यो भने त्यो उद्योग सिँगै गाउँवालाले जलाइदिन्छ, मान्छे त्यहाँ मारिदिन्छ, गाउँवालाले मारिदिन्छ। अरू किन त्यसको सानो उदाहरण तपाईँलाई म दिन्छु। म बसेको जुन भैँसी पार्टीको जस्ट घरमा चाहिँ मेरा एउटा त्यहाँ वीरगन्जबाट एउटा मित्र आउनुभएको थियो, उहाँकै घर थियो, त्यो आउनुभएको थियो। त्यो कसरी आउनुभएको रहेछ? त्यहाँ चाहिँ क्वारेन्टाइनमा बस्नु भएको रहेछ, इन्डियाबाट आएर क्वारेन्टाइनको पर्मिसन लिएर यहाँ आउनुभयो, क्वारेन्टाइनबाट छुटेर यहाँ आउनुभएको रहेछ। यहाँ आउने बित्तिकै सिँगै समाज उत्रेर उसको घर फोडौँला मारुला जस्तो गरेर उसलाई भगाइदियो, यहाँ बस्न पाउँदैन भने। यस्तो यो इन्टेलेक्चुअल बसेको ठाउँमा यस्तो चाहिँ छ भने त्यो गाउँको उद्योगमा अथवा त्यो गाउँ बसेको उद्योगमा त्यो मान्छेले के गर्ला त? यो समस्या कसरी समाधान हुन्छ? जबकि सरकारले यो सोच्नु पर्दैन उद्योग चलाउने बेलामा चाहिँ। त्यसो भए नि प्रधानजी, अब तपाईँले यो बताएका समस्याले त अर्थतन्त्र त झन् आगत, यो अर्थतन्त्रको आगत, नेपालको अर्थतन्त्रको आगत त झन् खराब जाने सङ्केत देखियो। एउटा कुरा हो, खराब जाने सङ्केत तपाईँले भन्नुभयो कि, तर सङ्केत हुँदैन। खराब किन जाँदैन भने समन्वय सरकारको भनेका एकाधको विषय मात्रै हुन् जुन विषय बाहिर ल्याइराख्नु भएको छ, अरू थुप्रै समस्या त होला, किनकि 18 पृष्ठको त तपाईँहरूले फिडब्याक दिनुभएको छ भन्नुभएको छ। हो, अब यसमा कुरा के छ भने तपाईँलाई मैले किनभने पहिले त के छ भने उद्योग चलाउनलाई नेपाल सरकारको सबै मन्त्रालयको समन्वय जरुरी छ, स्पेसली तपाईँलाई गृहको र उद्योगको, अर्थको र श्रमको, यो 4वटा मन्त्रालयको आफ्नो भ्यू राखेर हुँदैन। त्यो भ्यूमा त्यो सञ्चालन गर्ने प्रक्रियामा चाहिँ कहिले सुरुदेखि नै प्राइभेट सेक्टरलाई हाम्रो संस्थाको प्रतिनिधिहरू, जिल्लाको संस्थाको प्रतिनिधिहरू चाहिँ प्रदेशमा यसको छलफल गरिएन, जसको कारणले के हो भने तपाईँलाई सरकारले निर्देशन दिए पनि सञ्चालन हुन सकेन। त हाम्रो भनाइ के हो भने हामी त एउटा पार्ट हो, हामी त उद्योगी हामी तपाईँकै पार्ट हो। तपाईँले उद्योग सञ्चालनको आदेश दिनुभन्दा पहिले यो के कारणबाट कसरी सकिन्छ उद्योग सञ्चालन गर्ने भन्ने कुराको सुझाव पनि हामीसँग नलिने अनि एकैचोटि अर्डर गरिदिने अनि चलाएन भनेर तपाईँले चाहिँ हामीलाई दोष दिने, यो त हुँदैन नि। किनभने एउटा पनि लेबर एक ठाउँबाट अर्को ठाउँमा एकै ठाउँमा त बस्दैन, जानु पर्यो, जाँदाको रोक्ने, सामान र मेटेरियल आउनलाई रोक्ने, फिनिस्ड गुड मार्केटमा, किन मार्केट बन्द भएपछि फिनिस्ड गुड बनाएर उसले के गर्छ, कहाँ जान्छ, बिक्री हुँदैन, अरू मार्केट, त्यो पनि समस्या छ। त्यो सबै समस्यालाई चाहिँ बसेर पहिले खोल्नलाई बसेर छलफल गरेको भए यो कुराको समाधान आउँथ्यो र अब आउँछ। अब सरकारले अहिले अलिकति चाहिँ उद्योग मन्त्रीज्यूले, दुईटै उद्योग मन्त्रीज्यू हाम्रो लेखराज भट्टज्यू र राज्य मन्त्रीज्यू मोतीलाल दुगडले चाहिँ अहिले यो बिचमा चाहिँ धेरै प्रयास उहाँले गर्नु, धेरै राम्रो प्रयास गर्नुभएको छ। जो उद्योगी व्यवसायीलाई बोलाएर उहाँले छलफल गराउनुभएको छ, जुममा पनि सबै उहाँ कुरा गर्दै हुनुहुन्छ। अहिले अब बिस्तारै चाहिँ त्यो, किनभने त्यो हामी ट्र्याकमा आउँदैछौँ र विश्वास गर्नुहोस्, हामीले चाहिँ सरकारलाई मात्र देशको एउटा सक्षम नागरिक भएको हैसियतले हामी देशप्रति वफादार भएर हामी चाहिँ आफ्नो उद्योग धन्दा चलाउन चाहन्छौँ। त्यसमा चाहिँ हामीले सहजीकरण गर्नको लागि हामीले सरकारलाई, किन सरकार हाम्रो गार्जियन भयो, सहजीकरण गर्नलाई कानुनदेखि लिएर चाहिँ तपाईँको गृह प्रशासनदेखि लिएर अथवा ब्याङ्कदेखि सबैको सहजीकरण गर्ने काम सरकारले गरिदिनुपर्छ।
यो त भयो इमिडिएट गर्नुपर्ने काम होइन। अब यो कोभिडबाट त अहिले पनि सफर भइरहेको अवस्था छ, यो अझै 2 महिना 3 महिना अरू लम्बिने अवस्था सरकारी प्रक्षेपण छ। त्यस पछाडिको पोस्ट कोभिडको अवस्थामा इकोनोमी ट्र्याकमा आउन त, किनकि सरकारको 8.5% प्रक्षेपण नै घटेर 2.3 झरेको छ। यो पक्कै पनि बढ्नेवालामा थियो 7.1बाट। यसको इम्प्याक्ट अरू कम्तीमा 1-2 वर्ष 3 वर्षै देखिएला, देखिन्छ। त्यो लङ टर्मसम्मका लागि गर्नका लागि हिजो अस्ति नीति तथा कार्यक्रम नै आयो 2 गते। ऐना त हामीले देखिसक्यौँ कस्तो आउँदैछ भनेर। अब बजेट त्यसैलाई टेकेर आउने हो, तथापि त्यसभित्रका पनि पोइन्ट आउट गरेर रकम न छुट्टिने हो। अब के फिडब्याक दिनुभएको छ, के आउँछ, ताकि त्यसले लङ टर्मसम्म अहिलेको आधार बनियोस्। ताकि एउटा कुरा के भन्नु तपाईँलाई बताएँ, नीति तथा कार्यक्रममा उद्योगी व्यवसायको कुनै पनि इस्युजलाई चाहिँ एड्रेस गरिएको छैन। हेर्नुहोस्, स्वास्थ्यले प्रधान बनाइएको छ। त्यसले हो, त्यसले गर्दाखेरि उद्योगी व्यवसायीहरू, नेपालभरिका उद्योगी व्यवसायीहरू त्यो नीति तथा कार्यक्रमबाट सन्तुष्ट छैन। त्यसैले बजेट त्योभन्दा फरक हुन्छ। त्यस बजेटमा हाम्रा कुराहरू इस्युज भएन भने यसको अर्को रूप पनि आउँछ। किनभने हेर्नुहोस्, अर्को रूप भन्नुको के, उद्योगी व्यवसायीले उद्योग चलाउन सक्दैन। उद्योग नचलाउन सकेपछि उद्योग नचलाएपछि के गर्छ? जब तपाईँको सरकारको बजेटमा उद्योगी व्यवसायका कुराहरू समेटिँदैन, बजेट भन्ने के हो? राजस्व हामीले तिर्ने हो नि, राजस्व त सरकारले तिर्ने होइन। हामीले तिरेको राजस्वबाट सरकार चल्ने हो, तलब खाने हो भन्नु भने। म त एउटा कुरा के भन्छु भने, अहिलेको अवस्थामा, यो कोभिडको अवस्थामा नेपाल सरकार सम्माननीय राष्ट्रपतिज्यूदेखि लिएर एउटा चाहिँ सेक्सन अफिसरसम्मले चाहिँ अहिलेको बेलामा तपाईँको 10%देखि 25%सम्म तलब कम खानुपर्छ अहिलेको अवस्थामा। र अरू कुरा के छ, भ्रमणको जुन खर्च छ त्यो तपाईँको चाहिँ 50% कम गर्नुपर्छ। र तपाईँलाई अहिले तपाईँको यो तपाईँको सबै जुन यो तपाईँको छ नि के अरे संसदहरूको बजेटहरू छ नि, यो एमपीहरूको सांसदहरूको बजेट, सबै बजेट अहिले चाहिँ केन्द्रबाट यहाँ सरकारले त्यो बजेट दिनु हुँदैन अहिलेको अवस्थामा। किन अहिले त्यो अवस्थालाई चाहिँ ध्यानमा राखिएन र प्रदेशमा खर्च गर्ने जुन पैसा छ तपाईँको, त्यसलाई कसरी चाहिँ कम गर्नुपर्छ, त्यो सबै कम गर्न सकिए वहाँ म त भन्छु प्रशस्त तपाईँको द्वारहरू चाहिँ खुल्छ उद्योग सञ्चालन। त्यो पैसालाई कता सिफ्टिङ गर्ने बजेटलाई? त्यो उस प्रोडक्टिभ चिजमा जस्तो कि त्यसलाई निर्माणमा गर्नुपर्छ कि इन्फ्रास्ट्रक्चरमा गर्नुपर्छ कि इन्डस्ट्रीमा फिडअप गर्नुपर्छ कि अथवा चाहिँ एभिएसनमा गर्नुपर्छ कि? होइन, सुन्नुहोस्, कार्यक्रममा त्यो कुराको सङ्केत देखिएको छ। त्यसैले भनेको त्यो गलत, त्यसैले भनेको के हो, नीति तथा तपाईँहरूको फिडब्याक पनि त्यही छ त? हाम्रो त्यही छ। हेर्नुहोस्, हामीले के दिनुभयो फिडब्याक? हामीले बजेटमा तपाईँहरूले मानौ दिएको फिडब्याक अक्षरशः कार्यान्वयन भएर आयो भने के आउँदैछ उद्योगी व्यवसायका लागि, ल बताउनु। मैले अब हाम्रो चाहिँ ब्याङ्क तथा वित्तीय चाहिँ समस्याहरूको बारेमा जुन अहिले मैले भने त्यसको बारेमा हामीले फिडब्याक दिएको छ, कसरी गर्नुपर्छ। श्रमिक र कामदारको तलबको बारेमा पनि हामीले भन्यौँ। त्यसपछि कर राजस्वको बारेमा पनि हामीले कसरी, किन राजस्व अहिले दायरा बढाउनुपर्छ। हामीले कर राजस्व बढाउने होइन, जस्तो कस्टम पनि बढाउने होइन, दर बढाउने होइन, दायरा बढाउने हो। त्यो दायरा बढाउनुपर्छ कि त्यो चिज पनि हामीले भनेको छौँ। अर्को विद्युत महसुलको विद्युतको अहिले जुन हाम्रो सरप्लस छ, अहिले त विद्युत सरप्लस छ नि हामीसँग। अहिले हामीले चाहिँ त्यो सरप्लसलाई चाहिँ जसले बढी युज गर्छ त्यसलाई, जस्तो कि हामीले होलसेलमा किन्दाखेरिको दाम एउटा हुन्छ, तपाईँले कपडा किन्ने जानुभयो 100 मिटर किन्दाखेरिको 2 रुपियाँ कम हुन्छ, 1 मिटर किन्दाखेरि 2 रुपियाँ बढी हुन्छ। त्यसैले 100 मिटर किन्ने मान्छेलाई 2 रुपियाँ कम गर्ने हिसाब किताबको विद्युत चाहिँ हुनु पर्यो। र अहिले जुन कोभिडको बेलामा बन्द भएका उद्योगहरूको डिमान्ड शुल्क छुट हुनुपर्छ भन्ने हाम्रो थियो। किनभने हामीले चलाउँदै चलाउने डिमान्ड किन दिने, त्यो हामीले राखेको छ। विद्युत महसुलको कुरा राखेका छौँ। अनि घर भाडा कुरा, जुन घर भाडाको रूपमा एकतर्फा निर्णय गरेको सरकारले छ, त्यो कति घर भाडा त कस्तो छ भने त्यही घर भाडाबाट खानु पनि पर्ने छ, त्यही घर भाडाबाट ब्याङ्कको ऋण पनि तिर्नुपर्ने छ। त्यस्तो समस्यालाई चाहिँ एक लाइनले एउटै सबैलाई तलदेखि माथि एउटै किसिमको निर्णय चाहिँ व्यवहारिक भएन भन्ने कुरा हामीले भनेका छौँ। त्यस्तै तपाईँलाई हामीले रिकभरी प्याकेज अहिले तपाईँको चाहिँ उसको जिडिपीको, हाम्रो नेपालको जिडिपीको 5% को रिकभरी प्याकेज चाहिँ ल्याएर चाहिँ
तल्लो जनतासम्म पुगाउनुपर्छ, तल्लो जनतासम्म त्यो पैसा भयो भने त्यसले पर्चेजिङ पावर बढ्छ र पर्चेजिङ पावर बढेपछि हाम्रो प्रोडक्सनलाई उसले खरिद गर्छ र खरिद गरेपछि तपाईँ $13 बिलियन को त हाम्रो जीडीपी छ, त्यसको तपाईँ कति पर्सेन्ट भन्दै हुन्छ? 5%, 1.5 बिलियन, 5 यस। त्यसको तपाईँले रिकभरी प्याकेज ल्याएर चाहिँ जनतामा पुगाउनु पर्यो। जसरी तपाईँलाई इन्डिया गभर्मेन्टले तपाईँले तलसम्म पुगाएको छ नि, उनीहरूलाई यसमा अलिकति कठिनाइ त होला सरकारलाई, तर कसरी यसलाई चाहिँ एप्रोप्रिएट भारतको त्यत्रो ठुलो अर्थतन्त्र, अमेरिकाको त्यत्रो ठुलो अर्थतन्त्रसँग हाम्रो देशको अर्थतन्त्रलाई मिल्छ त? मिल्दैन। त्यसैले त उनीहरूको 20% 10% चाहिँ हामीले 5% भनेको कारण त्यही हो नि। हामीले पनि त्यही हिसाबले भनेको छौँ नि। त्यसमा चाहिँ हाम्रो सुझाव यसरी गऱ्यो भने चाहिँ अर्थतन्त्र। अनि अर्को कुरा के छ भने अनुगमन, अब जरिमाना अनुगमनको जुन सवाल छ नि, अहिले पोस्ट कोभिडको यस्तो सेन्सिटिभ पिरियडमा तपाईँलाई कस्तोसम्म अन्याय भएको छ। अनुगमनको रूपमा चाहिँ के भएको छ भने एउटा सानो चाहिँ जसको कि 2 लाख रुपियाँको वर्षभरिको आम्दानी हुने सानो पसलमा चाहिँ 2 लाख रुपियाँको जुर्माना गरेको छ। नुनमा 1 रुपियाँ बढी लियो भनेर अथवा 1 रुपियाँ, त्यस्तो अनुगमन गर्दाखेरि चाहिँ हाम्रो के भनाइ छ भने अनुगमन गर्दा न्यायसङ्गत कुराको अनुगमन हुनु पर्यो। कसको कति कमाइ त्यो अनुसार तपाईँको यहाँ केही उद्योग व्यवसायी त्यत्रो चाहिँ तपाईँको म बताउँछु, अवैधानिक दूध जस्ता व्यक्तिहरू समेत मुछिएर। राइट, मैले बुझेँ त्यो कुरा। सुन्नु न, मैले के भने त्यही त भन्नु खोजेँ, तपाईँलाई क्याटेगोरी हेरिकन पनिसमेन्ट हुनु पऱ्यो नि त। मैले भने सानो दोकान र ठुलो दोकानको एउटै पनिसमेन्ट हुनु भएन नि। पनिसमेन्ट त क्याटेगोरी हुनु पऱ्यो। त्यसमा चाहिँ हाम्रो अनुगमन गर्ने व्यक्तिले चाहिँ न्याय गर्नु पऱ्यो। त्यस्तो व्यवसायहरूलाई चाहिँ न्याय गर्नलाई चाहिँ हामीले सुझाव दिएको छौँ भने। अनि अब समन्वय कुरा मैले तपाईँलाई भनिहालेँ, सरकारको बिच समन्वय कुरा भने कृषि उत्पादनमा मैले तपाईँलाई भने त्यो कुरा त तपाईँलाई एउटा कुरा पनि आज पोस्ट कोभिडमा सबभन्दा इम्पोर्टेन्ट कृषि नै छ। त्यही मैले जुन फार्मिङ गर्ने कुरा भनेको छु नि, अहिले इमिडिएट यो कानुन बनाउनुपर्छ। भूमि सुधार मन्त्रालयबाट कानुन बनाएर चक्लाबन्दी गरेर तुरन्तै तपाईँलाई अगर चाहिँ भनौँ न एउटा विशेषज्ञ, सरकारको विशेषज्ञले यहाँ के उब्जनी हुन्छ भन्ने कुराको प्रुफ गरिसकेपछि त्यो प्रुफ के उब्जनी हुन्छ, यो 50 बिघाको 20 बिघाको चाहिँ 100 बिघाको चाहिँ चक्ला प्लट गरेर कन्ट्र्याक्ट फार्मिङ जस्तो मलाई ल तपाईँ कति लिनुहुन्छ, म 50 बिघा मलाई दिनुहोस्। 50 बिघामा सरकारले चाहिँ यो उब्जिन्छ भने लिस्ट बनाउँछ। त्यो उब्जिने चाहिँ मैले प्रोडक्सन गर्नु पऱ्यो, त्यहाँ उत्पादन गर्नु पऱ्यो। उनीहरूको त्यो रेसियो हुन्छ, कति उत्पादन हुन्छ भने थाहा हुन्छ नि त। त्यो उत्पादन अनुसारले चाहिँ 3 वर्षभित्र दिएको सरकारले उत्पादन गर्न सकेन, 3 वर्ष टार्गेट गर्न सकेन भने त्यसले दिएको चाहिँ जुन कन्ट्र्याक्ट एमाउन्ट छ नि, जुन धरोटी राख्यो धरोटी जफ्त गरेर उसलाई निकालिदिनुपर्छ र अर्को त्योभन्दा राम्रो मान्छेलाई ल्याएर त्यो दिनुपर्छ। हालाकि त्यसको कन्ट्र्याक्ट 30 वर्ष किन नहोस्, त्यसलाई खारिज गर्नुपर्छ। किनभने उत्पादन बढाउनु पऱ्यो क्या हाम्रो। हामीले लिए जस्तो कि मैले किन यो भनेको भने हामीले सरकारले एकपटक के गर्यो भने उद्योगहरू सबै प्राइभेट सेक्टरलाई दियो, प्राइभेटाइजेसन गर्ने भनेर। तर प्राइभेट सेक्टरले के गर्यो, त्यसलाई आफ्नो हिसाबले त्यसलाई कबाडी बनाइदियो, जग्गा बेच्ने लगायो। त्यस्तो गर्नु हुँदैन भन्ने कुराको लागि अहिले सावधानीपूर्वक सरकारकै चाहिँ टेक्निसियनले यहाँ यो उब्जिन्छ, यो खेतीमा यो उब्जिन्छ, यो खेत यति उब्जनी यसको क्यापेसिटी, यति क्यापेसिटीभन्दा कम उब्जाउनु पाउँदैन, बढी उब्जायो भने बढीभन्दा बढी उब्जायो भने यति पुरस्कार छ भनेर लागू गरेर सरकारले त्यहाँ एटेन्सन गर्यो भने म तपाईँलाई 6 वर्षभित्र तपाईँ हेर्नु होला, 3 वर्षमा त पुरै इम्पोर्टै बन्द भइहाल्छ। आफ्टर 3 इयर्स त हामीले म्याक्सिमम एक्सपोर्ट गर्न सक्ने स्थिति हुन्छ। भनेपछि त्यो हाम्रो उत्पादन हुन्छ, ठाउँ अनुसारको लिस्टिङ गर्ने, त्यो एरिया ठुलो एरिया कभर गरेर त्यहाँ उत्पादन गर्नका लागि टेन्डर आह्वान गर्ने, धरौटी लिने र त्यस बापतको टार्गेट मिट गर्न दिने। मिट भएन भने त्यसको फेज आउट गर्ने, त्यसको धरोटी जफ्त गर्ने, यो तहरले जानु पर्यो हैन। त्यो तहरले जानु पर्यो, अलिकति स्ट्रिक्ट पनि हुनु पर्यो। तर एउटा कुरा तपाईसँग आज यो संवाद यो अवस्थामा हुँदैछ कि भोलि त बजेट आउँदैछ, सम्भवतः त ब्रिफकेस नि बन्द भइसक्यो। ब्रिफकेस, तर मलाई के लाग्छ भने यो केसमा चाहिँ कृषिको केसमा चाहिँ माननीय अर्थमन्त्रीज्यूले बहुतै नजिकबाट मसँग पनि बुझ्नु भएको छ अथवा अरू साथीहरूसँग पनि बुझ्नु भएको छ यसको बारेमा। मलाई लाग्छ यसलाई चाहिँ नीति नियममा उहाँले पनि चाहिँ जोड दिनुहुन्छ जस्तो लाग्छ। अब सबै कुरामा उहाँले ध्यान दिनु। सामूहिक खेतीको प्रचलन त सहकारीहरूले पनि गरिरहेको अवस्था छ। सहकारीको र यो पल्कै हो। सहकारीले गर्ने भनेको सानसाना किसानहरूलाई उनले कलेक्ट गरेको, यहाँ त व्यवसायीकरण गर्नु पर्यो भने क्या मैले व्यवसायीकरण गर्दाखेरि मात्रै लाएर भएन, व्यवसायीकरण गर्नु पर्यो। त्यहाँ चाहिँ
के छ त्यो क्रप्सको चाहिँ हाई भ्यालु क्रप्स गर्नु पर्यो क्या, हाई भ्यालु क्रप्स गर्नुभयो। जस्तो अब अनि त्यसलाई वनलाई पनि तपाईँको यसमा युज गर्नु पर्यो। वनमा जडीबुटीको जुन सम्भावनाहरू छ नि त्यो जडीबुटीलाई धेरै चाहिँ राम्रो तरिकाबाट त्यसलाई चाहिँ उत्पादन गरेर त्यसको चाहिँ भ्यालु एड गरेर इन्टरनेसनल लेभलमा बेच्न सक्नु क्षमता हामी कहाँ छ, तर हामीले त्यसलाई गरेका छैनौँ। त्यो क्षमताको विकास गर्नु पर्यो। अहिले पोस्ट कोभिडको सबभन्दा ठुलो प्लस पोइन्ट भनेको तपाईँको त्यही हुनसक्छ। त्यसले के गर्छ भने देशलाई एउटा ठुलो चाहिँ अर्थतन्त्र त्यो जोडाउँछ पनि र तपाईँको साथसाथमा मैले तपाईँलाई अघि भने नि यहाँका उत्पादित जस्तो वस्तुहरू जुन उत्पादनमूलक उद्योगहरूको वस्तुहरूलाई अनिवार्य रूपमा यहाँ किन्ने। उदाहरणको लागि आज तपाईँलाई ट्रान्सफर्मर यहाँ उत्पादन हुन्छ अथवा कपडा उत्पादन हुन्छ, हामी विदेशबाट किन ल्याउने? जति पुग्दैन त्यति मात्रै ल्याउनु, पहिले यहाँ किन्ने 5वटा कम्पनी छ कपडा उत्पादनमा, 5वटा उद्योग छन्, 5वटा उद्योगको क्यापासिटी के छ त्यो क्यापासिटी हेर्ने। त्यो क्यापासिटी किन सरकार नै हो सबभन्दा बढी खरिदकर्ता नेपालको। एउटा कुरा याद गर्नुहोस्, आर्मीमा खरिद गर्ने, पुलिसमा खरिद गर्ने अथवा अरू उद्योग के अरे अरू गभर्मेन्टको पोसाक खरिद गर्ने अथवा तपाईँको गार्डहरूले खरिद गर्ने, सम्पूर्ण कुराहरू के छ भने सबभन्दा ठुलो उपभोक्ता सरकार नै हो। उद्योग त त्यो सरकारले यसलाई पालना गर्न सक्यो भने न तपाईँको अरूले त्यसलाई चाहिँ फलोअप गर्छ अनि उद्योग बढ्दै जान्छ। तपाईँको आज मानले 5000 चाहिँ मिटर क्यापासिटी छ उद्योगको भने सरकारले किनिदियो भने उसले तुरन्त आफ्नो क्यापासिटी डबल टेबल गरेर 20000 25000 गर्छ, किनभने खरिदकर्ता भेटेपछि उत्पादनकर्तालाई त सजिलो भयो नि त। त्यस हिसाबमा चाहिँ देशको अर्थतन्त्रलाई हामीले चलायमान बनाउन सक्छौँ भन्ने हामीले चाहिँ स्पेसल चाहिँ सुझावहरू दिएको छौँ। अब भन्नु न, अब अरू कुरा त तपाईँलाई जेनरल कुराहरू तपाईँले जे यो विषय यहाँ छलफलमा उठाउनु भयो र जे फिडब्याक दियो यी दिएन भने हाम्रो अर्थतन्त्र चाहिँ डामाडोलको अवस्थामा पुग्छ। डामाडोलको अवस्थामा पुग्छ भनेर म त भन्न सक्दिनँ, म अर्थशास्त्री पुरा होइन। तर म एउटा कुरा के उद्योगी व्यवसायहरूले व्यवसायको पोइन्ट अफ भ्यूबाट उद्योगी व्यवसाय अगर यसमा सरकारले सम्बोधन भोलिको बजेटमा गरेन भने नेपालभरिका उद्योगी व्यवसायहरूले आफ्नो साँचो बुझाउनलाई सरकारतर्फ तपाईँलाई यो सम्माननीय प्रधानमन्त्रीसम्म पुगिसकेका छ अपिल। सबै जिल्ला कमसेकम अहिले 70 जिल्ला नगर उद्योग वाणिज्य सङ्घका अध्यक्षहरूले चाहिँ सिडिओ मार्फत आफ्नो प्रेस विज्ञप्ति मार्फत चाहिँ सम्माननीय प्रधानमन्त्रीसँग पुगाइसक्नु। यो चाहिँ अप्ठ्यारोलाई चाहिँ एक्रोस सरकारले यो बजेटबाट नगर्ने हो भने चाहिँ हामी उद्योग चलाउन सक्दैनौँ। यो उद्योगको चाबी हजुरले लिनुहोस्, हजुरले चलाउनुहोस्, को मान्छे ल्याउनुहोस् चलाउनुहोस्, हामी चाहिँ चलाउन सक्ने स्थितिमा छैनौँ भन्ने कुरा प्रष्ट रूपमा भनिसक्नुभएको छ। यो 18 पन्नामा पनि त्यही कुराको सन्देश छ। यो शर्तसँगै चेतावनी पनि छ यहाँ। चेतावनी किन भन्नुहुन्छ? हामीले त एउटा सुन्नु न, वार्निङ दिने होइन, त वार्निङ नै हो नि। कसरी वार्निङ होइन तपाईँले सुन्न एउटा कुरा तपाईँ एउटा कुरा यो वार्निङ भन्ने शब्द ब्याङ्कले तपाईँहरूलाई लोन दियो, नर्मल अवस्थामा किस्ताहरू तिरिराखेका अवस्था, राइट, इन्ट्रेस्ट पनि तिरेको थियो। एबनर्मल सिचुएसन यो हुन्छ कसैले पनि कल्पना गरेको थिएन, राइट। उसले पनि उसको इन्स्टलमेन्ट आएन, इन्ट्रेस्ट आएन भने ऊ पनि त चल्नु पर्ला नि, राइट। अब हेर्नुहोस्, अब उसको पोइन्ट अफ भ्यूबाट नहेर्ने, मैले हेर्ने म तपाईँलाई त्यसको पोइन्ट अफ भ्यू बताउँछु। अब के छ भने तपाईँको उहाँहरूको पोइन्ट अफ भ्यूमा हामीले हेर्नै पर्छ, हामीले नहेर्ने भनेको छैनौँ। त हामीले के भने हामीले त उसलाई चाहिँ पैसा तिर्दैनौँ। अहिले हामीले एउटा पैसा त कन्टिन्यू तिर्छौँ। हामीले यो जुन उसले रिसेटलिङ गरेको जुन प्रिन्सिपल र उसको इन्ट्रेस्ट एमाउन्टलाई पनि हामीले 2 वर्ष म्याद मागेको, हामी रेगुलर उसमा त चलिरहेकै हुन्छ। र अर्को कुरा इन्स्टलमेन्ट तिर्नुपर्ने चोइतको जेठमा राखिएको छ। अर्को कुरा जेठमा पनि यो अर्को कुरा तिर्न सक्ने अवस्था छैन। सञ्चित पुँजी जस्तो अहिले तपाईँको नेपाल राष्ट्र ब्याङ्कसँग भएको सञ्चित पुँजी छ, सरकारसँग भएको सञ्चित पुँजी छ, यस्तो अवस्थामा उसले ब्याङ्कलाई लिक्विडिटी प्रब्लम निकाल्नु पर्यो, प्रमिसरी नोट निकाल्नु। के कसरी सरकारले चाहिँ अर्थव्यवस्था चलाउने मान गर्नुपर्छ ब्याङ्क मार्फत? समस्या ब्याङ्कतिर, ब्याङ्कको समस्या फेरि सरकारतिर धकेल्ने। हामी होइन, त्यो त हामीले ब्याङ्कतिर होइन, हाम्रो सरकारसँग मात्रै हो। हाम्रो ब्याङ्क भनेको त हाम्रै के अरे बिजनेस कम्युनिटी अथवा इन्डस्ट्रीले खोलेको होला, उनीहरू ब्याङ्किङ व्यवस्थामा होला, आफ्नो ठाउँमा छ। तर हाम्रो यो समस्या सरकारसँग छ। हामीले ब्याङ्क भनेपछि तपाईँ यो सम्झिनुहोस् कि हामीले चाहिँ उसलाई हामीले राष्ट्र ब्याङ्क भने हो। हामीले यो कमर्सियल ब्याङ्क त हाम्रो
प्रोसेस चाहिँ उनीहरूको राष्ट्र ब्याङ्कले चाहिँ दिएको नीति नियममा चल्ने चाहिँ ब्याङ्क हो यो चाहिँ अघि। र एउटा अर्को कुरा के छ भने एउटा तपाईँलाई म सानो एउटा कुरा, ब्याङ्कले पनि कमर्सियल ब्याङ्कले पनि अहिले कार्टेलिङ गर्ने जुन सिस्टमबाट उनीहरूले अलिकति अव्यवहारिक रूपको व्यवहारहरू देखाएर भनौँ न गरेको, त्यसलाई पनि त्यसको पनि हाम्रो चाहिँ उद्योगिक व्यवसायहरूको साना तथा मझौला उद्योगिक व्यवसायको विरोध छ। त्यसमा सबभन्दा ठुलो विरोध कहाँनिर छ भने तपाईँको भनौँ न यिनीहरूले नवीकरण चार्ज पनि लिने, रजिस्ट्रेसन चार्ज पनि लिने, सेवा दस्तुर पनि लिने। अब एउटै चिजलाई एकचोटि नवीकरण गर्यो भने हामीले दियौँ, एकचोटि हामीले लोन लियौँ भने वर्षै वर्ष नवीकरण चार्ज लिएर त त्यो पनिसमेन्ट गरायो भने त्यही चिजलाई 50 चोटि लिनु हुँदैन नि। त्यो अन्याय अत्याचार प्राइभेट ब्याङ्कले पनि गरेको छ। के छ भने तपाईँको मान्छेलाई जुन किसिमले चाहिँ शोषण गर्न सकिन्छ, त पहिले के थियो भने चाहिँ पहिलेको जिम्मेदारले जसरी शोषण गर्थ्यो नि, त्यो शोषण चाहिँ तपाईँले ब्याङ्कले गरेको हाम्रो व्यवसायले बुझेको छ। त्यस्तो शोषण पनि नगर्नुहोस् तपाईँ, ताकि चाहिँ जनताले तपाईँको विरोध गरोस् भनेर हामीले सतर्क पनि गराएको छौँ। ब्याङ्क सञ्चालक त तपाईँहरूको उद्योग व्यवसाय पनि छन् नि फेरि छ। त्यसैले त हाम्रो त्यसैले एउटा कुरा हामीले के बार के भन्छौँ, यसलाई चाहिँ व्यवस्थित रूपमा चाहिँ सञ्चालन गरौँ। हामीलाई कसैलाई पनि समय नै सकिएकाले मूलत 4-5 वटा तपाईँको कार्यक्रमको यो अर्थतन्त्रलाई चलायमान गर्नका लागि फिडब्याकलाई 5 वटा पोइन्ट बनाउनु पर्यो भने, एक, अघि तपाईँले भन्नुभयो राष्ट्रपतिदेखि लिएर शाखा अधिकृतसम्मको कर्मचारीको तलब 50% कटौती होइन, मैले 10 देखि 25% कन्ट्रिब्युसन दिनु पर्यो। कटौती गर्ने कन्ट्रिब्युसन गर्ने यस्तो बेलामा जस्तै हामीले कन्ट्रिब्युसन गरेका छौँ नि त, हामीले करोडौँ रुपियाँ हामीले कन्ट्रिब्युसन गरेका छौँ। हामीले भनेको कस्तो, जस्तो राष्ट्रपतिले मानौ 1 लाख तलब खाइराख्नु भएको थियो भने उहाँको कटौती गरेर 25% त्यो यो सञ्चालन गर्नमा यो यस्तो अवस्थाको सञ्चालन गर्न प्रत्येक महिना होइन, नर्मल अवस्था नभएसम्म भनेपछि अवस्था कटौती गर्ने राइट। एक त्यो कटौती नभनौँ, कन्ट्रिब्युसन भनौँ। त्यही होइन, अघि त तपाईँले कुनै न कुनै हिसाबले त कटौती नै हो। होइन, कटौती भएपछि अर्कोचोटि आउँदैन, कटौती भएपछि अर्कोचोटि पाउँदैन कि त्यो हामीले के भने उसको कन्ट्रिब्युसन हो क्या। देशलाई अहिले जसरी हामीले कन्ट्रिब्युट गरेर चाहिँ अगाडि बढाएका छौँ, हामी जिल्लाका सबै ठाउँमा भोका नङ्गालाई हाम्रो जिल्ला उद्योग वाणिज्य सङ्घले खुवाएको छ। हामीले जिल्लामा हामीले नगरमा हामीले जुन प्रकारले चाहिँ सहयोग गरेर त्यही त खर्च कटौतीको अघि तपाईँले एउटा उपाय निकाल्नु भयो होइन। राइट। दोस्रो 5 वटामा है फिडब्याक। दोस्रो मैले ब्याङ्क व्यवसायको कुरा गरेँ नि। ओके। तेस्रो तपाईँलाई कृषिको कुरा गरेँ मैले। चौथो तपाईँलाई मैले चाहिँ श्रमको कुरा गरेँ। पाँचौँ मैले तपाईँको चाहिँ राहतको प्याकेज कुरा गरेँ, रिकभरी प्याकेज। यी चिज भयो भने देशको अर्थतन्त्र फेरि चलायमान हुन्छ। अहिले चलायमान हुन्छ भनौँ न। यो के छ भने अहिले त स्ट्याग्नेन्ट पोजिसनमा पुग्न सकेको छ, यसलाई चलायमान गर्नु पऱ्यो नि त। जे होस् यो रोटेट हुन्छ। राइट। हवस्, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू। आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकियो। आज हामीले कोरोना भाइरस अपडेट अन्तर्गत नै कोभिड-19ले इकोनोमीमा पारेको इम्प्याक्टका विषयमा उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष किशोर प्रधानसँग बजेटको सन्निकटमा संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।